साथीहरु नमस्कार। अपराधीलाई भयोस् अरु सबैको जय होस् भन्दै आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। म हुँ यहाँहरुकै रामकुमार नेपाल। RaKuNe च्यानलमा यहाँहरुलाई स्वागत छ। आज पनि मैले अधिवक्ता तहको 28औं परीक्षाका लागि देवानी कानून अन्तर्गतको नजिर पुराना वेदक प्रतिवादी सूर्यमती शुक्ला विरुद्ध विपक्षीवादी गोपीनाथ चौधरी समेतको मुद्दा राजीनामा बदल लिएर आएको छु। यस मुद्दाको विपक्षीवादीले लिएको जिकिरलाई जिल्ला अदालतले आंशिक रूपमा मात्र स्वीकार गरेकाले विपक्षीवादीले चित्त नबुझाइ पुराना वेदन गरेको हुन्छ र पुराना वेदकले विपक्षीवादीको माग बमोजिम आदेश जारी गरेकाले पुराना वेदक प्रतिवादीले पनि चित्त नबुझाइ सर्वोच्चसम्म आइपुगेको हुन्छ। अब यसमा सर्वोच्चको संयुक्त इजलासले न्याय प्रदान गर्दा कसको दाबी जिकिरलाई स्वीकार गर्छ त आउनुहोस् हेरौँ। आउनुहोस् साथीहरु सुरु गरौँ। यहाँ तपाईले यो चित्रमा देखिरहनु भएको छ, यसमा मैले सम्पूर्ण चीजहरुलाई सकेसम्म समेट्ने प्रयास गरेको छु। यसमा प्रमुख प्रतिवादी रामवरण को चाहिँ मुख्य मुद्दा चमेलीवादीसँग पहिल्यै परिसकेको हुन्छ, अंश मुद्दा परेको हुन्छ। त्यही बीचमा चाहिँ यो प्रतिवादी रामवरणले अर्को प्रतिवादी श्रीमती शुक्लालाई चाहिँ जग्गा राजीनामा पास गरेर दिइदिन्छन्, यो जसमा चाहिँ चमेली र यी तीनटा नाबालक छोराहरुको पनि हक मारिएको भन्ने आरोप छ। र यसमा के हुन्छ भने अनि चमेली देवीले चाहिँ जिल्ला अदालतमा के माग गर्दैछन् भने 5 भाग मध्ये गुरुको नाममा आएको 2 भाग मध्येको 1 भाग मध्ये त्यसलाई पनि 2 भाग लगाएर त्यो भागको 5 भाग मध्ये 4 भाग चाहिँ हाम्रो हुनुपर्ने भन्ने छ हैन। यसलाई चाहिँ जिल्ला अदालतमा माग गरिन्छ, तर जिल्ला अदालतले चाहिँ वादीको दाबी विपरीत 5 भाग मध्ये 1 भाग अर्थात् चमेलीलाई मात्र हिस्सा दिन्छ र चमेली देवी यी आफ्ना नाबालक सन्तानहरूको तर्फबाट पुरानो वेदनमा जान्छन् र पुरानो वेदन अदालतले वादीको अथवा चमेली देवीको दाबी बमोजिम 5 भाग मध्ये 4 भागको राजीनामा बदल गरिदिन्छ अथवा श्रीमतीलाई बेचेको जग्गाको राजीनामा उल्टाइदिन्छन्, भनेको 1 भाग मात्र अथवा वरुणको भाग मात्र कायम रहन्छ भन्ने हुन्छ। अनि यो विषयलाई लिएर चाहिँ यी श्रीमती शुक्ला चाहिँ सर्वोच्च अदालतमा यी दाबीहरू लिएर आउँछिन्। यहाँ जुन मैले तपाईलाई देखाएर चाहिँ यी दाबीहरू वादी र प्रतिवादीको दुवैको दाबी छ, यसलाई तपाईले हेर्न सक्नुहुन्छ। यसमा मुख्यतः वादीले के भन्छ भने प्रतिवादीसँग अंश मुद्दा परेको अवस्थामा हक मार्ने गरी राजीनामा गरिएको हो भन्छ भने अर्कोमा घर मुलीले व्यवहार चलाउन खर्चेको पनि होइन भन्छ भने तेस्रोमा चाहिँ नाबालकमा उमेर पुगेको संरक्षणको मन्जुरी लिनुपर्ने भन्ने कुरो गरिएको छ। यता प्रतिवादीले चाहिँ के भन्छ भने जग्गा प्रतीक सम्पत्ति थिएन, होइन, नाबालकलाई कानुन बमोजिम साथी राख्न मिल्दैन र जग्गा नै रोका राखेर ऋण लिएको र लिलाम हुने स्थितिमा बाध्यताकोमा जग्गा राजीनामा गरी बैंक ऋण चुक्ता गरिदिएको भनिएको छ। र अर्को अन्तिममा चाहिँ परिवार सबै एकै ठाउँमा बस्ने र मिलेर चाहिँ मेरो पैसा हडप्नलाई घुस पार्न खोजेको भन्ने आरोप छ। यही विषयमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा आइपुगेको छ र संयुक्त अदालतमा यो पेश भएको छ। अब सर्वोच्च अदालतले यो विषयमा के नजिर प्रतिपादन गर्दछ भन्ने कुरो चाहिँ हामी हेर्छौँ। साथीहरु अहिलेको चित्रबाट तपाईले कति बुझ्नुभयो त्यो पक्कै पनि तल कमेन्टमा लेख्नु होला। यो चित्र चाहियो मैले तपाईलाई तलको कमेन्टमा पनि राखिदिएको छु, त्यहाँबाट साथीहरुले यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। अब जाउँ यस मुद्दाको मुख्य तथ्यतर्फ। मुद्दाको पुराना वेदक प्रतिवादी शुक्लाले सर्वोच्चमा पुरानो वेदन गर्दा मैले खरिद गरेको जग्गा दाता रामवरण कुर्मीले आफ्नो पालामा गौरव प्रताप शाहबाट राजीनामाद्वारा आफ्नो पालामा आर्जन गरेकोबाट अंशबन्डा गर्दा भएको कानुनी व्यवस्थाबाट विवाद उठाउने पक्षलाई साक्षी राख्नुपर्ने अनिवार्यता थिएन। कृषि विकास बैंक कृष्णनगरबाट दाता रामवरण कुर्मीले ऋण लिएकाले गोरखापत्रमा लिलामीको सूचना जारी भए पश्चात लोग्ने मूल्यलाल शुक्लाको हस्तेले उक्त रकम बुझाइ फुक्का गरे लिखित पारित गरेको तथ्य स्थापित छ। दाताले घर व्यवहार चलाउन लिखित गरेको तथ्य पनि प्रमाणित भएको छ। दाताको 3 वटै सन्तान नाबालक छन्, लिखित पारित गर्दा नाबालकलाई साक्षी राख्नुपर्ने कानुनले मिल्दैन। वादी प्रतिवादीहरूले एउटै घरमा एकसाथ बसिआएका छन्। म खरिदकर्ताको जग्गा र रुपैयाँ घुस पार्ने षड्यन्त्रबाट अंश मुद्दा गराएकोले पुरानो वेतन अदालत बुटोलले गरेको फैसला उल्टी गरी राजीनामालाई सदर गरी पाऊँ भन्ने जिकिर रहेको देखिन्छ श्रीमतीको। साथीहरु अब आइपुग्यौं हामी यस मुद्दाबाट स्थापित नजिर जुन यस प्रकार रहेछ। त्यो भन्दा पहिला तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। सगोलमा कुनै पनि अंशियाले अंश मुद्दा दायर गरेपछि अंश हकलाई सीमित वा संकुचित गर्ने गरी मन्जुरी वा साक्षी नराखी कुनै लिखित गरिन्छ भने त्यस्तो लिखितलाई असल नियतले पारिवारिक हितको लागि गरेको स्वाभाविक व्यवहार मान्न सक्ने अवस्था हुँदैन।
अंशको हक अंशियार भएको नाताले स्वत प्राप्त गर्ने हक हुँदा त्यस्तो हकलाई निष्क्रिय वा सङ्कुचित पार्ने गरी अंश मुद्दा परेपछि हक हस्तान्तरण गर्ने, वादीहरू नाबालक छन् वा 21 वर्षको उमेर पुगेको छैन वा मन्जुरी लिनुपर्ने होइन भने कुनै पनि आधारमा दूषित तवरबाट भएको त्यस्तो हक हस्तान्तरणलाई बदर नगर्नु न्यायोचित नहुने भनेर यसरी व्याख्या गरिएको छ।